यो सरकारमा सामेल हुने कुराको सिलसिलामा झन्डै झन्डै दुर्घटना भइसकेका थियो। दुर्घटना के भइसकेका थियो भन्दाखेरि हामीलाई अलि समयमा सूचना नमिलेको हुनाले अर्कै गठबन्धन आउँछ बन्छ कि भन्ने कुरा पनि आइसकेका थियो। हामीले पदलाई महत्त्व ठान दिएनौँ, जसरी पनि प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा होइन, जसरी पनि यो देशमा विकास निर्माणको काम अगाडि बढ्नुपर्छ, सुशासन कायम हुनुपर्छ र त्यसको निम्ति परिवर्तनकारी शक्तिहरू समाजवादका शक्तिहरू मिलेर अगाडि बढ्नुपर्छ भन्ने पक्षमा रहेका छौँ। हिजो पनि नेपाली कङ्ग्रेसलाई हामीले भनेका थियौँ परिवर्तनको अभियानमा तपाईँको सहयोग हुनुपर्छ, बाधा अवरोध खडा गर्ने होइन। अहिले पनि नेपाली कङ्ग्रेसले संविधानको रक्षा गर्ने कुरालाई, गणतन्त्रलाई रक्षा गर्ने कुरालाई र संविधानका प्रावधानहरूलाई पालन गर्ने कुरालाई उचित ध्यान दिनै पर्छ। आफ्नो आफ्नो पार्टीमा अनेक खालका विसङ्गतिहरू देखा परेका हुन सक्दछन्, त्यो विसङ्गतिबाट आफ्नो पार्टीलाई नियन्त्रणमा राख्ने काममा त्यहाँको नेतृत्वले भूमिका पनि खेल्नुपर्छ। सबै पार्टीभित्र अनेक खालका विकारहरू देखा परेका छन्, भ्रष्टाचारका प्रवृत्तिहरू छन्, व्यक्तिवादी प्रवृत्तिहरू पनि छन्, अनेकौँ खालका अरू विसङ्गतिपूर्ण प्रवृत्ति पनि छ। यी सबैका विरुद्धमा प्रत्येक पार्टीले आफूभित्र लड्नुपर्छ। कम्युनिस्ट आन्दोलनमा पनि त्यो प्रवृत्ति देखिएको छ, स्वार्थी प्रवृत्ति, मतलबी प्रवृत्ति अनि भ्रष्टाचारमा संलग्न हुने प्रवृत्ति, त्यस्तालाई संरक्षण गर्ने र जोगाउने प्रवृत्ति, यी प्रवृत्तिहरू कहीँ कसैमा छ भने त्यो प्रवृत्तिबाट मुक्त हुनुपर्छ, छुट दिन सकिँदैन। अहिले हाम्रो पार्टी आउने जेठको 3 देखि लिएर 7 गतेसम्म 10 औं महाधिवेशन गर्ने निर्णय अनुरूप अगाडि बढिरहेको छ। त्यो महाधिवेशनको तयारीको सिलसिलामा हामी अहिले सङ्गठन निर्माण र सदस्यता विस्तार गर्ने देशव्यापी अभियानमा पनि जुटेका छौँ।